नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। वैज्ञानिक मिडियामा आज हामी राजनीतिक बहसमा बर्दगुरिया गाउँपालिकामा अध्यक्षको लागि भारतबाट प्रमोद साउदले केही दिन अगाडि सामाजिक सञ्जाल लगायतका सोसल मिडिया थुप्रै मिडियामा चर्चा भइरहेको छ। बर्दगुरियाको विषयमा उहाँले चाहिँ किन उम्मेदवारी दिनुभयो, उहाँका बर्दगुरियामा जित्ने आधारहरू के छन्, यस विषयमा हामी कुराकानी गर्छौँ। हामीसँग प्रमोद साउद हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम त वैज्ञानिक मिडिया र हाम्रो टिकाराम भाइलाई धेरै धेरै धन्यवाद। मेरो आधारहरू भन्नुपर्दा म यही धुलो माटोमा खेलेको हुँ। हाम्रा धेरै यहाँका जिम्मेदारहरू मोटरसाइकल चलाएर जाँदा हामी घोप्टो पढेर सुत्थ्यौँ। त्यो अहिले थाहा भयो टेक्नोलोजीले त्यो कार्बेटर त्यसको खराब भएर त्यो धुवाँ फाल्दो रहेछ कि गाडीले। त्यतिखेर हामी त्यो बास्ना भनेर सुँग्थ्यौँ। त्यसरी चाहिँ यो झगडुर गाउँमा मेरो बाल्यकाल बितेको हो। यहाँ रानीगुन्टा तल खोलामा पनि मेरो चाहिँ जग्गा थियो थोरै। अब म सुकुम्बासीको छोरा हुँ। त्यसो भएको कारणले म द्वन्द्वकालमा प्रवासमा गएँ। म जस्ता लाखौँ नेपाली युवा युवतीहरू द्वन्द्वकालले प्रवासिनु पर्यो, हाम्रो बाध्यता थियो। हामीसँग नजिकैको सिमाना खुला नाका भारतमा जाने नेपालीहरू अशिक्षित, बेरोजगारी, गरिब, निमुखा त्यस्तै हो। त्यसको शिकार म पनि भएँ। आज नेपाल सरकारसँग तिनीहरूको सही तथ्याङ्क छैन, त्यसको शिकार हुँ म। करिब 2 दशक त्यहाँ मैले दुःख सुख काटिसक्दा करिब मैले त्यहाँ धेरै साना कामहरू, गिलास धुने, जुठो भाँडा उठाउने र कपडा धुने, ब्रुस साफ गर्ने, ब्रुस लगाउने, झाडु पोछा गर्ने, पेपर आइरन गर्ने, कपडा आइरन गर्ने लगायतका कामहरू थुप्रै हैन अनगिन्ती कामहरू गरेर मैले एउटा क्यान्टिन सञ्चालनमा ल्याएँ। क्यान्टिन सञ्चालन ल्याएर म अहिले 14 सालबाट एउटा होटल व्यवसाय चलाइरहेको छु र 17 वर्षबाट म एउटा हस्पिटलमा मार्केटिङ म्यानेजरको तौरमा छु। करिब महिनाको 2-4 लाख रुपियाँ इन्डियन म कमाउँछु हैन। मलाई नपुगेको चिजहरू अहिले केही पनि छैन। र पनि मातृभूमि, जन्मभूमि, जननी जन्मभूमि भन्छ नि, जन्म दिने आमाभन्दा र जन्मेको देशभन्दा ठुलो कुरो संसारमा कुनै कुरा हुन सक्दैन। त्यसो भएको कारणले जन्मेको देशले, जन्मेको माटोले, जन्मेको यहाँको बासनाले, जन्मेको यो थलोले मलाई बोलाएको मलाई महसुस भएको छ। म बुढेसकालमा आएर पार्टीलाई र देशलाई, जनतालाई चाहिँ भार बोल्न जान्न। म अहिले जवान छु, 39 वर्षको भएँ। 2039 साल पौष 4 गते मेरो जन्म हो र अबको 20 वर्षसम्म मात्रै म राजनीति गर्छु। 60 वर्ष भएपछि म सन्यासी लिन्छु। त्यसो भएको कारणले जवानीमै राजनीति गर्नुपर्छ, जवानीमै गर्नुपर्छ भनेर मैले 2 दशक प्रवासी राजनीति गरिसकेको छु। नेपाल कम्युनिस्ट पार्टी एमालेको भारतीय सङ्गठनमा 2 दशकबाट छु। उत्तर प्रदेशको इन्चार्ज, पूर्व अध्यक्ष, केन्द्रीय सचिवालय सदस्यको हैसियतले मैले दावा गरेको बर्दगुरिया गाउँपालिकामा। तपाईँ लामो समयदेखि भारतमा बस्नुभयो, अहिले चाहिँ 2-4 लाखको चाहिँ कमाइ गर्नुहुन्छ भनिसक्नु भएको छ। यति धेरै पैसा छोडेर बर्दगुरियाको विकास गर्छु भनेर आउनुभएको छ। अनि तपाईँले 70% जनताको लागि दिन्छु पनि भन्नुभएको छ। यो सोच कहाँबाट आयो, तपाईँ यो बताउन सक्नुहुन्छ? मेरो गरिबीबाट, मेरो मेहनतबाट, मेरो दिनचर्याबाट मैले इट जोडेर चाहिँ महल बन्छ भन्ने कुरा सिकेको छु। मैले चाहिँ पढेर भन्दा पनि पढेर गरेको छु। म द्वन्द्वकालमा अन्डर हाई स्कुल हो, अहिले म इन्टर लेभलको वहीँ लखनऊ विश्वविद्यालयबाट प्राइभेटबाट पढाइ गरिरहेको छु। त्यसो भएको कारणले शिक्षामा पनि यस्तो खालको टेक्नोलोजी हुनुपर्छ, आइटी टेक्नोलोजी हुनुपर्छ जसले गर्दाको पालिमा इँटा गारा बनाउन सकियोस्, कम्प्युटर बनाउन सकियोस्, हाम्रो देशमा ऊर्जा शक्तिहरू बनाउन सकियोस्, प्राविधिक सामानहरू बनाउन सकियोस्, मोबाइल बनाउन सकियोस्, कम्प्युटर बनाउन सक्यो। यस्तो खालको सरकारी स्कुलमा पनि यो खालको टेक्नोलोजी होस् भन्न चाहन्छु नेपाल अधिराज्यभरिमा। र विकासका पूर्वाधार भने तराईभन्दा बढी यदि पहाडमा विकास हुन सकेन भने हैन नेपाल कहिले पनि बन्दैन, नेपाल कहिले पनि स्विजरल्यान्ड हुँदैन। त्यो खाली कुरामा र कागजमा मात्रै हुनेछ। त्यसको लागि तपाईँ हामी युवाहरू औरात खटिनुपर्छ, 18 घण्टा काम गर्नुपर्छ। मेरो ड्युटी अफ भयो भनेर सुतेर जाँड खाने गाउँपालिकाको अध्यक्षको आवश्यक छैन, गाउँपालिका होइन पार्टीको अध्यक्षको आवश्यक छैन, वडाको अध्यक्षको आवश्यक छैन। त्यसो भएर अपराध मुक्त बनाउन चाहन्छु, भात खाने खेतलाई अवैध तरिकाले प्लटिङ काम गर्ने मुक्त बनाउन चाहन्छु र अर्गानिक खेती, उब्जाउ तरकारी बनाउन चाहन्छु र रासायनिक छिमेकी राष्ट्रबाट आउने अत्यन्तै महँगो तरकारी फलफुलहरू ब्यान्ड गर्न चाहन्छु। त्यसको लागि समय लाग्छ। तपाईँहरूले विश्वास गरेर एउटा उम्मेदवारी मैले दिने तयारीमा छु। मैले टिकट पाएछु भने, मैले कुनै पनि क्षेत्रमा टिकट पाएछु भने म त्यो टिकटको दुरुपयोग गर्ने छैन, कुर्सीको आडमा गलत सदुपयोग गर्ने छैन, गलत टेन्डरहरू हलाउने छैन, गलत तरिकाले आज 50%, 50%, 60%, 30% बिलो हालेर कामहरू धमाधम भइरहेको छ। त्यो कुराहरूलाई पनि म ब्यान्ड गर्नेछु। हजुर, जुन आज हामीसँग मिडियामा बोलिराख्नु भएको छ त्यो भोलि कार्यान्वयन गर्नुहुन्छ? 100% गर्नु भएन भने जुन फुलको माला तपाईँहरूले हार्नुहुनेछ त्यो जुत्ताको माला म तयार हुनेछु।
हजुर, यो चाहिँ जसरी तपाईँ भारतबाट नेपालमा पुग्नुभयो, यो चाहिँ जसरी चाहिँ विभिन्न अहिले चाहिँ विदेशमा बस्ने नेपालीहरू चाहिँ नेपालको माया गरिरहनु भएको छ, त्यो देशभाव चाहिँ इन्डिया गएपछि विदेशमा गएपछि मात्रै आउँदो रहेछ कि नेपालमा बसेपछि बसेका व्यक्तिलाई पनि आउँदो रहेछ? होइन, यस्तो छ, म जस्तै लाखौँ नेपालीहरू नेपालमै बस्न चाहन्थ्यो होला। मलाई त चाहना थियो, चपरासीको नौकरी भन्छ, पिउनको नौकरी भए पनि म नेपालमै गर्छु भन्ने कन्सेप्ट थियो। म द्वन्द्वकालमा माओवादीको टार्गेट परेर म फरार भएको हो, अनि मैले चाहिँ सशस्त्र या आर्मी पुलिसमा जानुपर्छ भन्ने कन्सेप्ट पनि भएको थियो। पूर्व आइजिपी मोतीलालसँग हामी नजिक छौँ, हाम्रो रिलेटिभ लाग्नुहुन्छ। मैले चाहिँ सशस्त्रको लागि तयारी गरेको थिएँ, कमसेकम हलदार लेभल या असै लेभलसम्म भए पनि म पढ्दै पनि गर्छु, अङ्कल मलाई गराइदिनु पऱ्यो भन्ने कुरा गरेको थिएँ। मम्मीले तेरो बुवा पनि बित्नु भयो, घरमा कमाउने कोही पनि मान्छे छैन, यसो भएपछि मरिन्छ, यो हुन्छ ऊ हुन्छ भन्ने। त्यसपछि अब मसँग विकल्प रहेन, म रातारात भागेको मान्छे हो। हजुर, मेरो देशमै सेवा गर्नुपर्छ भन्ने कन्सेप्ट थियो। त्यसो भएको कारणले मैले लखनऊमा पनि मिनी नेपाल बनाएको छु। नेपाली खाना, नेपाली भाषा, नेपाली भिजिटिङ कार्डहरू, नेपाली सबै कुराहरू। हामी नेपाली पैसा नेपालमै पनि विभिन्न नाकाहरूमा, नेपालकै बौनिया बजारमा पनि, बर्दुगुरिया गाउँपालिकामा पनि केही साथीहरूले, म नाम लिन चाहन्न, 4 रुपियाँ 5 रुपियाँमा भारू पैसाहरू दिने गरेका छन्। मसँग 24 घन्टा, मेरो नम्बर इन्डियन नम्बर नोट गर्नुहोस्, 9889140738, 24 घन्टा तपाईँले चाहिँ 1 लाख 2 लाख रुपियाँ बिना बट्टामा पैसा लिन सक्नुहुन्छ। नेपाली दिनुहोस्, इन्डियन लिनुहोस्, किनभने त्यो मेरो व्यापार होइन, मैले सहयोग गर्दै आएको छु। र तमाम ती नेपालीहरू हस्पिटलमा ठगीबाट मैले तमाम उद्धार गरेको छु। भर्खरै पनि अस्ति 3-4 दिन पहिला पनि मैले थानाबाट 3-4वटा नेपालीलाई छुटाएँ। कोभिडको दौरानमा काम गरेँ, भूकम्पको दौरानमा काम गरेँ, पूर्व मेची पश्चिम महाकालीसम्म काम गरेँ, अनि स्थानीय चुनावमा काम गरेँ, प्रान्तीय चुनावमा काम गरेँ, उद्योग वाणिज्य सङ्घको चुनावमा काम गरेँ। 40-50 लाख रुपियाँ मेरो पार्टी र देश जनताको लागि खर्च भइसकेको छ। उत्तर प्रदेशमा 2016मा मैले चाहिँ राज्य सम्मेलन गर्ने 2.5 लाख रुपियाँ त्यहाँ खर्च गरेँ। दिल्लीदेखि नेपालसम्म, काठमाडौँसम्म हामी डेलिगेसनमा गयौँ, नेकपा हुँदा त्यतिखेर मैले काम गरेँ होइन। मैले गाडी रिजर्भ गरेर लिएको थिएँ 4-5 नेताहरूलाई, फ्लाइटका टिकटहरू हाल्यो। त्यसो भएको कारणले हामी सामान्य काम गर्ने मान्छेलाई लाख रुपियाँ भनेको धेरै ठुलो बजेट हो भन्ने जस्तो लाग्छ। हजुर, जस्तै कि हजुरले चाहिँ यति धेरै सहयोग गर्नु भएको छ, धेरै व्यक्तिलाई अहिले लाग्न सक्छ, हाम्रो इन्टरभ्यू हेरिरहेका दर्शकलाई लाग्न सक्छ, यो पैसा चाहिँ कहाँबाट आयो, तपाईँले कसरी चाहिँ? मैले भने त अघि पनि, मैले महिनाको 3-4 लाख रुपियाँ कमाउँछु। सालको मेरो कति भयो? हजुर, होइन, करिब तपाईँको चाहिँ 12-36 लाख रुपियाँ हुन्छ होइन। मैले चाहिँ आज 3-4 करोडको मैले सम्पत्ति जोडेको छु होइन। मसँग चाहिँ नेपालमा 75 लाख रुपियाँ पर्ने स्कर्पियो एस्टेन गाडी छ, बुलेट छ, स्कुटी छ, यहाँ स्कुटी छ 2-2वटा होइन। जग्गा जमिनहरू छ, 1.5-2 बिघा जग्गा छ, 3-4वटा घरघडेरीहरू छन्। त्यो कमाएर त ल्याएको हो नि। मैले अब कमाउनको लागि राजनीति गर्ने, मैले विगतका दिनहरूमा पनि असहायको लागि सहयोगी यात्रु बलबहादुर विष्टजीसँग मिलेर 3-4 लाख रुपियाँ खर्च गरेर बर्दुगुरिया गाउँपालिकामा सम्मान गर्न चाहन्छु। बर्दुगुरिया गाउँपालिकामा एउटा भगवानको जन्म भएको छ, त्यसको नाम हो बलबहादुर विष्ट। उहाँले राम्रो काम गर्नुभएको छ, त्यसको म सल्लाहकार हो, जन्मदाता पनि हो होइन। त्यसो भएको कारणले मैले पनि त्यसमा चाहिँ लगानी लगाएको छु, मेरो अधिकार छ र म उहाँलाई सम्मान गर्न चाहन्छु। म उहाँलाई चाहिँ किन सम्मान गर्न चाहन्छु भने उहाँले कोभिडको दौरानमा जसरी निरन्तर अवरात खटेर काम गर्नुभयो, म त्यसको संस्थापक सल्लाहकार भए पनि बढी सम्मान म बलबहादुर विष्टलेजीलाई गर्न चाहन्छु। विचार मेरो पनि थियो, सहयोग मेरो पनि थियो, तर जुन तरिकाले उहाँले आफूलाई खट्नुभयो त्यो काम गर्नुभयो। दोस्रो कुरा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म गाडीमा हिँडिरहँदा, म पाटोमा हिँडिरहँदा मैले धेरै गाईको वस्तुहरू छाडा चपाएँ। आजभन्दा 4-5 वर्ष पहिला स्थानीय सरकार आउनुभन्दा पहिला र स्थानीय सरकार आइसकेपछि मैले लम्कीको मेयर महादेव बजगाई, धनगढीको मेयरलाई भेटेँ, यहाँको मेयरलाई भेटेँ र विभिन्न चौमालाको मेयर गौरीगङ्गा गाउँपालिकाको मेयरलाई भेटेँ, तपाईँको चाहिँ यो घोडाघोडी मेयरलाई भेटेँ होइन। के चौधरी अरे हाम्रो यहाँको अघि भर्खरै पनि मेरो भेट भएको छ हजुर, ममता चौधरीजीलाई प्रत्यक्ष तिनीहरूलाई भेट्दा पनि उहाँहरूले चाहिँ कुनै रिस्पोन्स नदिएपछि आज म बर्दुगुरिया गाउँपालिका गाईहरू कहाँ गए? मैले चाहिँ 28,65,000को बिलो हाल्दा मेरो पास भएन। धनगढीमा पनि त्यस्तै भयो। गाईहरू काठे गाईहरू जसले अमेरिकामा त्यसको भ्यालु हुन्छ, जापानमा भ्यालु छ, अस्ट्रेलियामा भ्यालु छ, ती नेपाली गाईहरू काठे गाईहरू आज खोइ घरमा गाईहरू छैनन्। अब गौत खाने, दुध खाने होइन, तिनीहरूको दिशा पिसाबाट चाहिँ क्यान्सर मुक्त हुने सम्भावना हुन्छ। म अर्ग्यानिक खेतीकोतिर कुरा गरिरहेको छु होइन। भन्छौ यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हो कि नबुझे जस्तै भन्छौ। हामी राष्ट्रलाई माया गरौँ, देशलाई माया। यदि नेपाल नै रहेन भने, झन्डा नै रहेन भने, देशको संविधान नै रहेन भने के हुन्छ? आज एमसिसी जस्तो चाहिँ घातक सम्झौता पारित भएको छ होइन। त्यसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि कमजोरी रहेको मैले महसुस गरेको छु। त्यसको चाहिँ केही मुद्दाहरू सच्याउनु पर्थ्यो। मौन बसेर जुन तरिकाले सम्मानीय नेताहरूले जुन तरिकाले त्यसलाई पारित गर्नुभएको छ अत्यन्तै दयनीय छ। अब बिचमा चाहिँ अमेरिकन जेट
प्यारामिलिट्रीहरू आएर गइसकेका छन्, परीक्षण गरेर गइसकेका छन्। एमसिसी पास भए लगत्तै त्यो तपाईँहरूलाई थाहा होला, अपडेट होला। त्यसो भएको कारणले हाम्रो एजेन्डा के हो भने गाउँ गाउँ बस्ती बस्तीबाट हामीले चाहिँ राष्ट्र निर्माणका कदमहरू गर्नुपर्छ, भ्रष्टाचार मुक्त गर्नुपर्छ, भात खाने खेतीलाई प्लटिङ गर्न दिनु हुँदैन। होइन, प्लटिङ गर्दा पनि फराकिलो खालको 25 फिट बाटो नभएर प्लटिङ गर्नु हुँदैन भन्ने मेरो धारणा। कमसेकम अब घर घरमा आउने दिनहरूमा मोटरहरू हुन्छन्, मोटरसाइकल होइन कारहरू हुन्छन्। त्यसो भएको कारणले डब्लिङ कार चल्नको लागि 25 फिटको बाटो चाहिन्छ, साइडबाट बाटो पनि चाहिन्छ। बौनिया बजारमा हामी देख्न सक्छौँ महेन्द्र राजमार्ग पिच टुटेको छ। आज बर्दगुरिया गाउँपालिका मोहन छ, लम्कीले तपाईँको चाहिँ गोडागोरीले त त्यो बनाएको छ, अरू चुवाले पनि बनाएको, के अरे उहाँले पनि बनाएको छ, त्यो कर्णालीले पनि बनाएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। तर बौनियामा आज बालु हालेर राखिदिएको छ, ढुङ्गा हालेर राखिदिएको छ, तमाम एक्सिडेन्ट भएको छ, दिनौँ मान्छेहरू मरिरहेका छन्। पहाडको बाटो कुरा गर्ने हो भने पनि पहाडमा चाहिँ गोरेटो बाटोलाई, गाई बस्तु हिँड्ने बाटोलाई कालोपत्र गरिदिएको छ। त्यसो भएको कारणले फराकिलो बाटोको निर्माण हुनु पर्यो। बाटाघाटा जति पनि छन् चाक्लो नबनाएर त्यसमा कालोपत्र गर्न दिनु हुँदैन, ठेकेदारलाई पनि अल्टिमेट गर्नुपर्छ भन्न चाहन्छु। यस्तै यस्तै कुराका योजनाहरू मेरो रहनेछन्। रहेको कुरा तपाईँले भन्नुभएको छ जुन वेतनको कुराहरू, यदि मेरो सेलेरीमा जुन तरिकाले हुनेछ त्यो म 70% 100% दिनेछु र यो गाउँको जनतालाई म सिङ्गो देशबाट चाहिँ सूर्य चिन्हमा भोट हाल्न अग्रिम शुभकामना दिन चाहन्छु। जसरी चाहिँ हजुरले भनिसकेपछि हजुरसँग थुप्रै गाडीहरू पनि छन्, त्यसो भए तपाईँ चाहिँ सरकारी गाडी चाहिँ चढ्नुहुन्न? नै, मसँग भएका के छ भने म इन्डियामा बसेँ, होइन, मैले इन्डियन आधार कार्डहरू बनाएँ, जसरी यहाँ नेपालीहरूले इन्डियनहरूले नागरिकता बनाएका छन्। अब यदि मलाई टिकट भयो, मैले चाहिँ त्यो भयो भने मैले त सबै इन्डियाको चिजहरू त्याग्नुपर्ने हुन्छ, होइन, मैले सबै त्यागेर आउनुपर्ने हुन्छ। त्यसो भएको कारणले के हो भने अब मैले यहाँ स्थानीय चुनाव लडेपछि सरकारी गाडी नचढेर पनि मोटरसाइकल चढ्न सकियो। त्यो कारमै चढ्नुपर्छ मेयर भन्ने कुरा छैन, होइन, म मोटरसाइकल चढ्न तयार छु। होइन, त्यो गाडी कुनै ठाउँ काम लाग्छ भने म मोटरसाइकलमै चढ्न तयार छु। होइन, गाउँपालिकाको अध्यक्षलाई मोटरसाइकलमा चढ्न हुँदैन भन्ने काहीँ त छैन नि। माननीयहरू मोटरसाइकलमा चढिरहेका छन्, होइन, सांसदहरू मोटरसाइकलमा चढिरहेका छन्। अनि मेरो क्षमताले भेटाएसम्म म गाडी लिउँला, होइन, सरकारले दिएपछि ठिकै छ। यदि दिन मिल्दैन भनेपछि म मोटरसाइकलमा चढौँला, मोटरसाइकलमा चढ्न मिल्दैन भने पैदल चढौँला, साइकल चलाउँला, होइन, जसरी पनि काम हुनु पऱ्यो भन्न खोजेको हो। हजुर, जस चाहिँ बर्दगुरियामा चाहिँ तपाईँ लामो समयदेखि चाहिँ भारतमा बस्नुभएको छ, जसरी चाहिँ पहिला तपाईँको शिक्षा पनि त्यस्तो राम्रो भएन भन्नुभएको छ। बर्दगुरियामा चाहिँ शिक्षा अहिलेसम्म ब्याचलर लेभलको चाहिँ क्याम्पसहरू छैन। यसको विषयमा तपाईँ चाहिँ मेयरमा जित्नुभयो भने कस्तो खालको पहल चाल्नुहुन्छ? हाम्रो लेभलमा के छ भने जतिखेर हामी पढ्थ्यौँ द्वन्द्वकाल भयो र म जस्ता लाखौँ युवायुवतीहरू अघि पनि भने हामी अशिक्षित त्यसरी वञ्चित हुन पुगेका हौँ र स्कुलहरू तोडफोड विभिन्न खालका विद्यार्थीहरूलाई अपहरणको टार्गेटमा थियौँ, त्यसरी हामी फरार भयौँ। अब त्यसो भएको कारणले त्यो कुराहरू हुन सकेन। अहिले मैले इन्टर लेभलको शिक्षा हासिल गर्दैछु, होइन, त्यो बेग्लै कुरा हो। र अब स्थानीय लेभलमा जुन शिक्षाको जुन कुरा छ त्यसमा तपाईँ हामीले कस्तो खालको योजनाहरू बनाउनुपर्छ भने वैज्ञानिक खालको, होइन, आइटी खालको, बहुमुखी क्याम्पसमा टेक्नोलोजी खालको, जस्तै कम्प्युटरहरू बनाउन सकिने, मोबाइलहरू बनाउन सकिने, होइन, किनभने अहिले जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीलाई त भारत र चाइनामा नजिकको बोर्डरहरूमा बनिरहेको छ भने अनि यहाँ नबनाउन सक्नुपर्ने कुरा के छ? अनि जिन्सको कपडाहरू सिलाउने, होइन, जिन्सको टी सर्टहरू सिलाउने, कोट पैन्टहरू सिलाउने, त्यस्तो खालको शिक्षाहरू पढाउनु पर्यो हो। किनभने अनि तरकारी लगाउन सक्ने, तरकारी अर्ग्यानिक तरकारी लगाउन सक्ने, केराहरू तरकारी अर्ग्यानिक लगाउन सक्ने, पपिता पेटको लागि एकदम राम्रो हुन्छ। पेट राम्रो भएपछि सबै बिमार निको हुन्छ, ग्यास्ट्रिक, सुगर, तपाईँको ब्लड प्रेसर, सबै कुराहरू, न हार्ट एट्याक हुन्छ, न ब्रेन हेमरेज हुन्छ, न केही हुन्छ, न लिभर खराब हुन्छ, न तपाईँको युरिक एसिडको समस्या हुन्छ। पपिता खानुहोस्, गुर्जाको पानी खानुहोस्, बिहानमा उठेर निम्बु पानी हनी हालेर खानुहोस्, अनि तपाईँको मौरी पालन सिकाउँ, होइन, विभिन्न खालका यस्ता कुराहरू जो हाम्रो हिजो पुर्खाहरूले गरे, होइन, वन पाखाबाट चाहिँ जसरी घाँस सरेर गाईबस्तुहरू आउँथे ती खोइ त अहिले रमाइलो घाँडा लगाएका गाईबस्तुहरू खोइ त यही झगडपुर गाउँमा, रानीकुण्टा गाउँमा तमाम गाईबस्तुहरू भैँसीहरू पालेका हुन्थे। आज एउटा घरमा पनि गाई छैन, वस्तु छैन। हामी पैकटको दुधहरू खाइरहेका छौँ, हामी रासायनिक कुराहरू खाइरहेको छौँ। यो कुरालाई चाहिँ धीरे धीरे हामीले बन्द गरेनौँ भने हाम्रो देश सिङ्गो क्यान्सरमा कन्भर्ट हुने जस्तो सम्भावना लाग्छ मलाई। हजुर, तपाईँ चाहिँ मेयरमा बर्दगुरिया गाउँपालिकाको अध्यक्षमा जित्नुभयो भने यो कामहरू सब बन्द गर्नुहुन्छ? यो कामहरू सक्दो सिस्टममा गर्छु। बजार भाउ पनि, बजारलाई चाहिँ एउटा चाहिँ भनौँ न
हाई लेभलको सिटी बनाउँछु, स्मार्ट सिटी भन्न मिल्छ त्यसलाई। जस्तै लम्कीले एउटा नक्सा दिएको छ, सुखखडले पनि नक्सा दिएको छ। बर्दगुरिया गाउँपालिकालाई सकेसम्म नगरपालिकाको लागि पहल गर्नेछु म आफ्नो कार्यकालमा, सक्दो प्रयास गर्नेछु होइन। यहाँ लगायत नेपाल सरकारसँग, प्रान्तीय सरकारसँग आवाजहरू उठाउनेछु। मेरो आवाज सत्यको लागि हुनेछ, मेरो आवाज जनता र देशको लागि हुनेछ, मेरो आवाज एक थोपा रगत हुन्जेलसम्म इमान्दारीको लागि हुनेछ। म आफ्नो प्राणको याहुति दिएर देशको जनताको लागि हुनेछु। प्रवासमा रही नेपालीको लागि गर्न सक्छु भने घरमा रही नगर्न सक्ने त असम्भव कुरा केही पनि छैन। हामी तपाईँ दाजुभाइ दिदीबहिनीहरू, यहाँ को दुश्मन छ, को पराइ छ, सबै त आफ्नै दाइ भाइ हुन्। त्यसो भएको कारणले यो देशको लागि, यो जन्मथलोको लागि काम गर्न मलाई कुनै खालको आपत छैन, कुनै कुराले रोक्दैन। र मैले दोस्रो कुरा, बजारमा जुन खालको बौनिया बर्दगुरिया गाउँपालिका मात्रै नभएर सिङ्गो नेपालमा म यो व्यापारीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले एउटा रेट राख्नुहोस् अनि एक्सपायर सामानहरू नबेच्नुहोस् र रासायनिक सामानहरू सकेसम्म फलफुलहरू पनि नबेच्नुहोस्। अहिले स्याउको बाहिर चाहिँ लागेको चाहिँ जुन भन्न सुन्नमा आउँछ होइन, त्यो त अब चेकअप गरेपछि भनौँ न थाहा हुने कुराहरू भयो। मोमबत्ती लगाउँछन्, फलाना गर्छन्, ढिमाका गर्छन् भन्ने कुराहरू छ। म भन्न चाहन्छु त्यस्तो कुराहरू नखानुहोस् होइन। खाद्यान्नले चाहिँ क्यान्सर उत्पादन भइरहेको छ। अब विभिन्न खालका अरू हाम्रो चाहिँ हर्मोनहरू डिस्ब्यालेन्स भएर अरू बिमारहरू उत्पादन भइरहेको छ। त्यो कुरामा चाहिँ हामी केन्द्रित गर्ने। तपाईँ 39 वर्ष मात्रै पुग्नु भएको छ भन्ने खबर केही छिन अगाडि भन्नुभएको थियो। हजुर हजुर। अब युवाको लागि के छ? युवाहरूलाई म राष्ट्रमै बस्नुपर्छ भन्न चाहन्छु होइन। यदि तपाईँहरू अहिलेसम्म विदेशमा हुनुहुन्थ्यो भने अब 20 साल 22 साल 25 सालसम्म त स्थानीय चुनावहरू भएन, द्वन्द्वकाल थियो 10 वर्ष जनयुद्धले गर्दा। अब अहिलेको जो मेरो पिरियडको युवाहरू छन्, तिनीहरू युवाहरू नेपाल फर्किनुपर्छ। किनभने विदेशीको सडकबाट लिएर सदनसम्म अत्यन्तै च्याउ उम्रे जस्ता पार्टी उम्रेर देश कब्जा हुँदैछ होइन। व्यापारको नाममा देश कब्जा हुँदैछ। एनसेलले ट्याक्स तिरेको छैन, एमसिसी त्योभन्दा कम पैसामा पारित भएको छ। त्यसो भएको कारणले एनसेलले अल्टिमेट के गरेको छ भने मैले तिमीहरूलाई चुनाव खर्च दिएको छ भने कसलाई दिएको छ त? त्यो नेपाल सरकार किन मौन छ? र विभिन्न अन्य सरी उद्योगहरू चलाउने जति पनि समुदायहरू छन्, जति पनि व्यापारीहरू छन् होइन, आखिरी हामीले के राष्ट्रलाई चाहिँ धराप पारेर चाहिँ आफू व्यक्ति धनी हुनको लागि संहिता ल्याएको हो? संहिता के सुहाउँदो खालको छ त? संहिताले चाहिँ के देश धान्न सक्ने सम्भावना छ त? स्थानीय सरकारमा जुन तरिकाको बजेट आइरहेको छ त्यो तरिकाको अहिलेसम्म विकास भएको तपाईँहरूले देख्नुभयो त? त्यसो भएको कारणले यसको तथ्याङ्क सत्य तथ्य छानबिन हुनुपर्छ, यसको टेबल हुनुपर्छ। म यो कुराहरूलाई चाहिँ बर्दगुरिया गाउँपालिकाको प्रत्येक मान्छेलाई चाहिँ आवाज उठाउन भन्न चाहन्छु। र बर्दगुरिया गाउँपालिका मात्रै नभएर सिङ्गो देशमा जुन पनि सुकै गाउँपालिका नगरपालिका छ त्यहाँ जनताको आवाज उठाउने अधिकार छ। जनताको आवाज बुलन्द हुनुपर्छ। जनताको आवाज नै सरकार र शासन हो, सत्ता हो। जनता बिना चाहिँ यो देशमा कुनै सत्ता परिवर्तन भएन। 2063 साल 64 सालको जनआन्दोलन पनि जनताले गरेको हो। अनि त्यसो भएको कारणले हामी त्यो कुराहरू नबिर्सौँ। त्यसो भएको कारणले त्यो कुराहरूलाई नबिर्सनको लागि हामी चाहिँ केन्द्रित हौँ र जनताको भलो हुने कामहरू गरौँ। जस्तो कि अहिले चाहिँ युवाहरू कुलतमा फसिरहेका छन्, तपाईँ आफै पनि युवा हुनुहुन्छ। यी कुलतमा फसेका युवालाई चाहिँ तपाईँले ट्र्याकमा ल्याउनुको लागि गाउँपालिकामा अध्यक्ष पाउनुभयो, जित्नुभयो भने कसरी चाहिँ व्यवस्थितकरण? युवाहरूलाई ट्र्याकमा ल्याउनको लागि सुधार केन्द्र बनाउनु भनेको महामूर्खता हो। युवाहरूलाई सुधार केन्द्र बनाउने मान्छे नै मूर्ख हुन्। सुधार केन्द्र बनाउनु हुँदैन, त्यसले चाहिँ अनैतिकता हुन्छ, त्यसले चाहिँ झन मानसिकता हुन्छ। तिनीहरूलाई माया गर्नुपर्छ, मोटिभेसन गर्नुपर्छ। सक्दो गार्जेनहरूले लिडरसिप गर्नुपर्छ, चाहे छोरा हो चाहे छोरी हो, चाहे लभ गरेको कुरा हो, चाहे ड्रग्समा फसेको कुरा हो, चाहे दारू जुवा रन्डीबाजीको कुरा हो, जुनसुकै मेरो शब्द अलिक गलत भयो भने म क्षमा चाहन्छु। ती कुनै पनि कुराहरूमा कुनै तपाईँको बच्चा फसेको छ, होस्टेलमा कहीँ पनि कसरी पनि फसेको छ, तपाईँ पीडित हुनुहुन्छ भने त्यसलाई जति सकिन्छ माया गर्नुहोस्। मायाले दुनियाँ जित्न सकिन्छ होइन। कानुनले चाहिँ कुनै कुरा जित्न सकिन्छ, कानुनले चाहिँ चुटाउने र ठुटाउने सजाय दिने मात्रै हो। त्यसो भएर कानुनबाट आफ्नो बच्चाहरूलाई बचाउनुहोस्, गलत बाटोबाट बचाउनुहोस् र जति सकिन्छ देशलाई, जनतालाई, आफ्नो बच्चालाई, आफ्नो फ्यामिलीलाई समय दिनुहोस्, माया दिनुहोस्। जन्मभूमिलाई माया गर्नुहोस्, जन्मेको आमा बुवालाई, जन्म दिने आमा बुवालाई माया गर्नुहोस्, जन्मेको देशलाई माया गर्नुहोस् भन्न चाहन्छु। र संसारको सबैभन्दा सजिलो र पुरानो धर्म हिन्दू धर्म हो। त्यो हिन्दू धर्मलाई पनि प्रायोरिटी दिउँ। म विश्व हिन्दू धर्मको सदस्य पनि भएको हैसियतले म धर्मलाई पनि प्रायोरिटी दिन्छु। पहिलो सबभन्दा ठुलो कुरो त के हो भने मानव धर्म हो। मान्छे बिनाको यो संसार चल्दैन। कोही हिन्दू होला, कोही क्रिस्चियन होला, कोही मुस्लिम होला होइन। हिजो चाहिँ लखिमपुर पलियाबाट आएका मान्छेहरू अब यो गाउँपालिकामा उम्मेदवार उठ्ने तयारीमा छन्। हाम्रो नेपालीहरू प्रवासमा गएको मान्छेहरूले आफ्नो चौकीदार गरेर चाहिँ अहिले प्रवासका नेपालीले प्रवासमा आफ्नो हक अधिकार तयार गर्न सकेका छैन। अस्ति भर्खरै विगत 2 दशकबाट म प्रवासी नेपाली सङ्घमा छु। प्रवासी नेपाली सङ्घ आफैमा नेपाल कम्युनिस्ट पार्टीको भारतीय सङ्गठन हो र विगत 2012 मा 12-11 मा भूकम्प जाँदा मेरो आफ्नो नेतृत्वमा
मैले व्यक्तिगत लगानी लगाएर 11,75,000 बराबर नेपालगञ्ज सिडिओ साहबलाई हस्तान्तरण गरेँ र स्थानीय चुनाव, प्रान्तीय चुनाव र पूर्व मेची पश्चिम महाकालीसम्ममा करिब 10-15 लाख रुपियाँ तबकामा मैले खर्च गरेँ र अहिले कोभिडको दौरानमा पनि करिब 4.5-5 लाख रुपियाँ इन्डियन मैले खर्च गरेँ र म आफै 3 पटक कोभिड भएँ, एक पटक पोस्ट कोभिड भएँ। त्यतिखेर मेरो ज्यान जोखिममा थियो, मसँग 4-5 हजार मात्रै थियो, मैले एकाउन्ट रित्तो गरेको थिएँ। 24 घण्टा औरात प्रवासी नेपालीहरूको लागि र यताबाट उपचारको लागि घुम्नको लागि गएकालाई हामी कहाँ हाम्रो होटल पनि छ, सीताराम गेस्ट हाउस, त्यहाँ बास बस्ने सुलभ मूल्य 200 रुपियाँबाट 2000 सम्मको हाम्रो होटल छ। त्यसरी हामी सेवा दिँदै आएका छौँ। र दोस्रो कुरा 81 होइन, 2074 सालको चुनावमा पनि कैलाली क्षेत्र नम्बर 2 बाट खबाट म समानुपातिकबाट मैले चाहिँ जिल्लाबाट सिफारिस गर्दै केन्द्रमा गएको थिएँ। हजुरलाई थाहा भएको कुरा या यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीको स्थानीय चुनाव अलग अलग भयो, प्रान्तीय चुनाव चाहिँ एकीकरण भएको थियो। त्यसो भएको कारणले महिलाको चाहिँ कोटा पुरा हुन सकेन, 33% लिने भन्ने कुरा थियो। त्यसपछि मेरो ठाउँमा चाहिँ यताबाट महिला जानुभयो। त्यसरी चाहिँ मैले विभिन्न गतिविधिहरूमा अपडेट छु र करिब स्थानीय चुनाव र प्रान्तीय चुनाव या नेपाल कम्युनिस्ट पार्टीका विभिन्न कार्यक्रमहरूमा पूर्वदेखि पश्चिम महाकालीसम्म आफ्नै बर्दुगुरिया गाउँपालिकामा म अपडेट छु। अब हामी प्राय बाँके बर्दिया, कैलाली, कञ्चनपुर, अछाम, बाजुरा, बझाङ, डोटी, डडेलधुराको नजिकको नाका र सजिलो अनि निम्नवर्ग निमुखा र 10 वर्षे जनयुद्धले बल्बमा नेपाल सरकारसँग पनि तथ्याङ्क छैन, इन्डियामा नेपालीहरू गएको कति छ भन्ने कुरो तथ्याङ्क छैन, त्यसको शिकार म पनि हो। हजुर, जस्तो कि तपाईँ लामो समय भारतको लखनऊमा बस्नुभयो, लखनऊमा बसिसकेपछि अहिले बर्दगुरिया हाँक्न सक्छु भन्ने आँट चाहिँ कहाँबाट आयो तपाईँलाई? हामी 24 घण्टा, मैले अघि पनि भने यहाँलाई, दिनरात प्रवासीका नेपालीका समसामयिक विषयवस्तुमा अपडेट हुन्छौँ र विशेष रूपमा के हो त भने कुनै पनि जिम्मेवार व्यक्तित्वले हाँक्न सक्छु भन्ने कुरा उसमा हुँदैन, बसमा हुँदैन। समाज निर्माण पहिला म आफैमा रूपान्तर परिवर्तन हुनुपर्ने हुन्छ, ममा क्लियरिटी ल्याउनु पर्ने हुन्छ र दोस्रो कुरा चाहिँ समाजलाई विश्वास दिलाउन सक्नुपर्ने हुन्छ। हामीले करिब 8-10 वर्ष पहिला यो नजिकैको बर्दगुरिया भन्ने ठाउँमा असहायको लागि सहयोगी हातहरू सहारा घर निर्माण गरेका छौँ। त्यसमा मेरो 3.5-4 लाख रुपियाँ खर्च भएको छ। सामान्य व्यक्तित्व भन्न चाहन्छु, म भगवान रूपी मान्छे भन्न चाहन्छु बलबहादुर विष्टजी, उहाँ दाइले चाहिँ त्यसलाई ह्यान्डल गर्नुभएको छ। त्यसको म संस्थापक सल्लाहकार हो र कतिपय मान्छेहरूलाई थाहा छैन, किनभने अहिले 3 सालबाट कोभिडको कारणले म आउन सकिनँ, नत्र म 15 दिन 20 दिन 15 दिन 20 दिनमा अपडेट भइरहन्छु। जिल्लाको कार्यक्रममा म अपडेट हुन्छु, किनभने हामी प्रवासी नेपाली सङ्घको म केन्द्रीय सदस्यको हैसियतले अनि उत्तर प्रदेश राज्यको पूर्वको अध्यक्ष, अहिले इन्चार्जको हैसियतले विगत 9 वर्षबाट उत्तर प्रदेशमा इन्चार्ज छु म। अनि त्यसो भएको कारणले मेरो स्थान भनेको प्रदेश कमिटी सदस्य हो। प्रदेश कमिटीका मिटिङहरूमा मैले अटेन्ड गरेको हुन्छु। बर्दगुरिया गाउँपालिका मेरो घर भएको कारणले मलाई कुनै कार्यक्रममा अटेन्ड गर्न बोलाएपछि म जाने हो, जबरजस्ती गएर उनीहरूको कार्यक्रम बिथोल्ने कुरा त हुँदैन होइन, किनभने एउटा सङ्गठन या पार्टी विधि विधानमा चल्ने हो। रहेको कुरा अहिले मेरो बर्दगुरिया गाउँपालिकामा जुन दाबी छ, प्रवासी नेपाली कहिलेसम्म प्रवासमा रहने, म रोगी भएर वृद्ध भएर यो देशमा आएर चाहिँ पार्टीलाई, देशलाई, सरकारलाई, जनतालाई घाँडो बन्ने कि जवानीमा आएर यो देशलाई, नेपाल आमालाई केही गर्ने? मेरो जन्मभूमि हो नि, मेरो कर्मभूमि पो भारत हो, म यो देशको नागरिक हो नि, मेरो अधिकार छ। त्यसो भएको कारणले के हो भने प्रवासी नेपाली सङ्घ भारत, प्रवासी नेपाली सङ्घ युए, प्रवासी नेपाली सङ्घ जापान, विश्वका चाहिँ 36वटा कन्ट्रीहरूमा छ। भारतीय सङ्गठन हो, युवा सङ्घ, महिला सङ्घ जस्तै हो। त्यसो भएको कारणले के हो भने हामी कुनै प्राय होइन, प्रवासी नेपाली सङ्घ आफैमा नेपाल कम्युनिस्ट पार्टीको एउटा पार्ट हो। त्यो पार्टमा म प्रदेश कमिटी सदस्य सरह नै हो र हामीले त के हो भने पूर्व ताका नेपाल कम्युनिस्ट पार्टी हुँदा नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमालेको एकीकरणमा हामी केन्द्रीय सदस्य पनि भइसकेको मान्छे हो। त्यसो भएको कारणले मैले आफ्नो परिचय दिनुपर्ने र मेरो हैसियत खुलाउनु पर्ने गाउँ कमिटीमा जस्तो लाग्दैन होइन। अब गाउँ कमिटीको नेतृत्वहरूले मलाई नचिन्नु या मेरो मूल्याङ्कन नगरिदिनु, रात अहिलेसम्म मैले 50औं लाख रुपियाँ देश र जनताको लागि फुकिसकेको छु। त्यसो भएको कारणले अब त्यो अवस्थामा आएर पनि मैले 2016मा प्रवासी नेपाली सङ्घको उत्तर प्रदेशमा सङ्गठन नै थिएन म उतिखेर चाहिँ अखिल भारत नेपाली एकता मञ्च माओवादीको भारतीय सङ्गठनमा थिएँ। 12-13 वर्ष मैले त्यो सङ्गठनमा काम गरेँ। म 2015मा यता आइसकेपछि मैले
उत्तर प्रदेशमा प्रवासी नेपाली सङ्घको अहिले 305 जना सदस्य बनाएका छौँ हामीले। त्यसरी काम गर्दै आएका छौँ भनौँ न। अझ पुनर्गठन गर्ने तयारीमा छौँ। उता प्रवासी नेपाली राज्य समिति पुनर्गठनको तयारीमा छौँ। अब लगतै हुन्छ होला। अनि प्रवासी नेपाली सङ्घ केन्द्रीय सम्मेलन पनि उत्तर प्रदेशमा गर्ने योजना छ। सम्मानीय अध्यक्ष लोकनाथ भण्डारीज्यू अनि सर्वोदय नेपालबाट योगेश भट्टराई या लगायतका ईश्वर पोखरेल एकजना अतिथिलाई बोलाउने कुराहरू भइरहेको छ। हिजो अस्ति मात्रै मेरो चाहिँ प्रदीप गेवाली, ईश्वर पोखरेल, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओलीका स्वकीय सचिव र लगायत तमाम ती अध्यक्ष नेताहरूसँग मेरो कुरा निरन्तर भइरहेको छ। पृथ्वी सुब्बा गुरुङ, भीम रावल लगायत नेताहरूसँग कुरा भएको छ। भीम रावलजीलाई मैले फोन हानेको थिएँ, फोन लागेन। बाँकी अन्य सरी नेताहरूसँग मेरो कुरा भएको छ। हजुर, जसरी तपाईँले चाहिँ टिकट पाउनुभयो, पार्टीले दियो, नेताहरूले पनि रुचाए, तपाईँले पनि जित्नुभयो। जितिसकेपछि जनताको लागि के गर्न सक्नुहुन्छ? म धेरै त भन्दिनँ, किनभने यो पाखा पखेरा गाउँघर जुन छ यस्तै रहन्छ, यसमा कुनै चमत्कार हुँदैन। तर बजारलाई व्यवस्थित बनाउँछु। मेरा 2-3वटा योजनाहरू छन्। सर्वप्रथम त यदि म कुनै न कुनै ठाउँबाट मैले टिकट पाएँ, म विजय भएँ भने मलाई सरकारले अहिले तलब गरेको छ। त्यो तलबको 70% असहाय, निमुखा, दिनदुखी, हिजो माओवादीको द्वन्द्वकालमा पीडित भएका, अहिले पनि सबै त नभनौँ, केही वर्गहरू, केही पिछडिएका छन्, उहाँहरूको टोलमा गएर प्रत्येक महिना म वितरण गर्नेछु। जति म 10,000 पाएपछि 7,000 म वितरण गर्नेछु हैन। अब त्यो तरिकाले 20,000 पाएपछि 14,000 वितरण गर्नेछु। त्यो एउटा भयो। दोस्रो मुद्दा मेरो के छ भने मैले स्मार्ट सिटी बनाउने छु। स्मार्ट सिटीमा अहिले के भएको छ भने टेक्नोलोजीबाट, सोलरबाट चाहिँ बत्ती जडान भइरहेका छन् बजारमा। हामी नजिकैको बर्दगुरिया गाउँपालिका बौनिया बजारमा देख्न सक्छौँ आज अन्धकार छ हैन। बिजुली बत्तीहरू छैन, ढल निकासहरू छैन, बाटोहरू मेन रोड महेन्द्र राजमार्गलाई चाक्लो बनाउन सकेका छैन। कर्णालीमा तपाईँ देख्न सक्नुहुन्छ, कर्णालीमा चाक्लो भइसकेको छ, लम्कीमा चाक्लो भइसकेको छ, सुखडमा चाक्लो भइसकेको छ। सुखडमा कुनै पनि मेन रोडमा चाहिँ खड्डी छैन। जति बौनियामा खड्डाहरू छन् त्यति कहीँ पनि छैन। हाइवेमा यति खड्डाहरू छन् कि मतलब पहिलोचोटि आएको मान्छे मोटरसाइकलमा यदि स्पिडमा आयो भने त्यहाँ एक्सिडेन्ट हुने सम्भावना 100% छ। अब अहिले चाहिँ हुन त त्यो सेन्ट्रल गभर्मेन्टको समस्या हो, सेन्ट्रल गभर्मेन्टले गर्नुपर्ने कुरा हो। तर स्थानीय सरकार किन मोहन्छ हैन? एक 50 लाख 1 करोडमा त्यो काम हुन्छ, धेरै पनि लाग्दैन हैन। त्यसो भएको कारणले मेरो योजना चाहिँ बजारभित्रमा रोड साक्लोहरू हुन्छ, गल्ली पिचहरू हुन्छन्, सोलर पावर जडान हुन्छन्, प्रत्येक घरमा लाइट हुन्छ, प्रत्येक घरमा खानेपानीको जुन अवरोध भएको छ, खानेपानी अहिलेसम्म बर्दगुरिया गाउँपालिकामा मैले पनि स्वयं आफ्नै 3-4वटा परिवारको घर छन्, 20-22 हजार रुपियाँ समथिङ 6,000 5,000 कति दिएर, अब मलाई त्यो एक्ज्याक्ट थाहा भएन, दिएका छौँ। अहिलेसम्म चाहिँ अब यो कार्यकाल सकिन आँट्यो, अहिलेसम्म काम भएको छैन हैन। अब मैले कता कता सुनेको थिएँ, म यथार्थमा त त्यहाँ गएको छैन, खानेपानी छुने भएको छ टङ्की भन्ने कुराहरू सुनेको थिएँ हैन। कति दयनीय कुरा छ, कति पीडादायक कुरा छ। त्यसो भएको कारणले मेरो लडाइँ कुनै व्यक्तिसँग होइन, मेरो लडाइँ एउटा वर्गसँग हो। हामी वर्ग उत्थानको लागि आएका हौँ। पिछडिए वर्ग, दलित वर्ग समुदाय, जुन महिला हिंसाप्रति हैन, जुन एउटा पिछडिएको वर्ग, प्रवासमा गएर जुन तरिकाले मैले आफ्नो जीवनीय दिनचर्या मैले चाहिँ, म एउटा सुकुम्बासीको छोरा हुँ। त्यसो भएको कारणले मैले जसरी होटलमा जुठो भाँडा धुएँ, प्लेट साफ गरेँ, टोयलेट साफ गरेँ, अरूका कपडाहरू धुएँ हैन, झाडु पोछा गरेँ, मैले त्यसरी गरेर आज चाहिँ लगभग एउटा प्राइभेट हस्पिटलले मलाई राम्रो करिब 1 लाख रुपियाँ इन्डियन सेलेरी दिइरहेको छ। 1.5 लाख रुपियाँ मैले होटलमा कमाउँछु हैन। मैले त्यो सबै त्याग तपस्या गरेर 2 लाख रुपियाँ भाडु, 2.5 लाख रुपियाँ भाडु, करिब 4 लाख रुपियाँ भाडु कमाउको काम छोडेर म आफ्नो नेपाल आमालाई, मातृभूमिलाई, जन्मभूमिलाई हैन, अब बचेको चाहिँ 20 वर्ष। तेस्रो कुरा के हो त भने 60 साल म अहिले 39 वर्षको भएँ, अब मसँग 21 वर्ष बचेको छ, जिन्दगीले साथ दिएको छ, समयले साथ दिएको छ भने यदि 21 वर्षभित्रमा मैले चाहिँ राजनीति गर्न मौका पाएँ भने म 60 सालमा म राजनीतिबाट सन्यास लिन्छु, म अर्को काममा लाग्छु हैन। त्यो मेरो प्लानहरू छ। हजुर, तपाईँले चाहिँ यी प्लानहरू बताइराख्दा जसरी चाहिँ तपाईँले चाहिँ विजयी भइसकेपछि कतिपय नेताहरूले यहाँभन्दा अगाडि पनि हामी विजयी भइसकेपछि यी कामहरू गर्छौँ भन्नुभयो, उहाँहरूले गर्नु भएन, तपाईँले पनि त्यस्तै पो गर्नुहुन्छ कि नेताले अब गर्दैन भन्छन् जनताले? अब त्यसको लागि त करिब मैले अघि पनि भने यहाँलाई, जुन तरिकाले मैले 18 घण्टा निरन्तर 22-23 वर्षबाट काम गरिरहेको छु। मेरो इतिहास कतिपय कुराहरू त मेरो फेसबुक नै एउटा चाहिँ सोसल मिडिया भन्छ त्यसलाई, त्यसमा चाहिँ मैले कुनै खालको गलत कुरा हारेको छैन। उत्तर प्रदेश लखनऊ लेखेको छु, नेपाल लेखेको छु हैन, मेरो नाम लेखेको छु र त्यसमा पनि मैले अपडेट गर्छु र कतिपय प्रवासका न्युजहरूले पनि अपडेट गर्ने गर्छन्। म आफ्नो जन्मदिनमा अस्ति पनि भर्खरै
पोष 4 गते मेरो जन्मदिन हुन्छ। मैले त्यहाँ पनि मैले गरिबहरूलाई चाहिँ ठन्डीको कपडाहरू आफ्नो लगानीमा करिब 20-25 हजारको कपडाहरू मैले वितरण गरेको थिएँ। कोभिडको दौरानमा काम गरेको थिएँ। मैले व्यक्तिगत हिसाबले यसरी काम गरिरहेको छु। सहारा घर हामीले बनायौँ होइन, त्यसमा मेरो 3-4 लाख रुपियाँ खर्च भयो। बलबहादुर विष्टजी त्यसको उदाहरण हुन्छ होइन, उहाँलाई प्रत्यक्ष तपाईँ त्यो जिज्ञासा लिन सक्नुहुन्छ, सोधपुछ गर्न सक्नुहुन्छ। कुनै छल कपट छैन र हामी प्रवासमा काम गर्ने मान्छेहरूले हामीले कुनै छल कपट गरेर कुनै दुनियाँ गरेर केही गर्नु छैन। म कमाउनको लागि राजनीति गर्ने होइन, मैले कमब्याक गरेर यो देशमा केही गर्नु छ। लेपुलेक यदि म प्रदेशमा भएँ भने लेपुलेक, लिपियाधुरा होइन, कालापानी, सीमाकानमा काँडे तारका होइन, विभिन्न विषयहरू र दोस्रो कुरा चाहिँ कृषिमा, कृषि उत्पादन चिजहरूमा जस्तै हाम्रो यो वर्षेनी घाँसहरू छ होइन, यी कुराहरूमा हामी फोकस गर्नेछौँ बढीभन्दा बढी होइन। जसरी पनि हुनसक्छ होइन, मतलब इन्डियाबाट आउने या चाइनाबाट आउने तरकारीहरूलाई अरू केही नभए पनि त्यो चिजलाई रोक्ने मेरो प्रयत्न हुनेछ। हजुर, अर्ग्यानिक खेती तपाईँ चाहिँ अर्ग्यानिक खेती, हजुर, अर्ग्यानिक खेतीमा पनि अब मैले अलिकति स्वास्थ्यमा काम गरेको भएर मैले बुझेको कुरा के हो त भने, म एउटा स्वास्थ्य कर्मी भएको कारणले पेट ठिक हुनुपर्छ। पेट ठिक हुनुको लागि अहिले गुर्जो भन्ने छ। अहिले कोभिडमा पनि गुर्जाको रस धेरै नेपालीहरूले हल्दी भयो, गुर्जो भयो अनि पपिता भयो होइन, यो कुरा लगाउने बढीभन्दा बढी। जस्तो हामीले गहुँ लगाएको, धान लगाएको देख्छौँ, त्यसमा त्यति मार्जन हुँदैन। तपाईँले यही 10-15 कट्ठा जग्गा छ भने तपाईँले हामी सल्लाह दिन्छौँ र गाउँपालिकाबाट पनि हामी बजेटहरू छुटाउँछौँ जसले चाहिँ त्यस्तो अर्ग्यानिक फार्महरू तयार गर्छ। त्यसलाई केही न केही 1 लाख रुपियाँ 10 लाख रुपियाँ उसले गर्छ भने 1 लाख रुपियाँ गाउँपालिकाबाट डोनेसन गर्ने, त्यस्तो खालको एउटा योजना बनाएर उसलाई हौसला, उसलाई टुल्लु मोटरहरू हुन्छ कि, उसलाई पानीको व्यवस्था हुन्छ कि, अनि उसलाई चाहिँ गाईबस्तु पाल्नको लागि तयारी हुन्छ कि। जस्तै मैले बिचमा चाहिँ छाडा चौपाए गाईबस्तुको लागि पूर्वमेचदेखि पश्चिम महाकालीसम्म अभियान गरेँ। देखेँ मोहिननगरमा गाडी ठोकिन्छ, अतरियामा गाडी ठोकिन्छ, धनगढीमा गाडी ठोकिन्छ। एकातिर गौ माता मरिरहेको छ, राष्ट्रिय जनावरको रूपमा हामीले हेरेका छौँ। दोस्रातिर चाहिँ तपाईँको चाहिँ मान्छेहरू एक्सिडेन्ट भएर अन द स्पोट खत्म भएको छ। आज चाहिँ बर्दुगुरिया गाउँपालिकाले व्यवस्थापन गरेको 36 लाख रुपियाँमा कहाँ छन् ती गाईहरू? म प्रश्न गर्न चाहन्छु, काङ्ग्रेसको केही नेताहरूले गर्नुभएको थियो अरे होइन, या गाउँपालिकाले गरेको थियो अरे, ती गाईहरू कुन ठाउँमा छन् होइन? सुकाएर मारियो कि जिन्दा छन् ती गाईहरू? मैले चाहिँ 28,65,000 बराबरको बिलो हाल्दाको पालिमा मेरो बर्दुगुरिया गाउँपालिकाले स्वीकार गरेन र मैले धनगढी उपमहानगरपालिका शिवपुरी धामको अध्यक्ष पनि हो। म शिवपुरी धामको गौशालाको अध्यक्ष हो। मैले त्यहाँ शिलान्यास गरेको छु। त्यहाँ उपमहानगरपालिका र स्थानीय सरकार, प्रान्तीय सरकार, नेपाल सरकारलाई पनि मैले चाहिँ डेलिगेसनमा चाहिँ अल्टिमेट गरेँ, पत्रचार गरेँ, तर त्यसको सुनाइ भएन। आज चाहिँ हामीले चाहिँ अर्ग्यानिक गाईहरू, काठे गाईहरू, पहाडी गाईहरू जसको भ्यालुमेसन, जसले दिने दुध भनेको यति राम्रो छ, आमाको दुधभन्दा बलियो दुध छ, त्यो अमेरिकामा त्यसको डिमान्ड छ, जापानमा त्यसको डिमान्ड छ। त्यो गाईको मूल्याङ्कन हामी नेपालीले बुझ्न सकेका छैनौँ। हामी नेपालमा यति जडीबुट्टीहरू छ, यति अर्ग्यानिक छ, यो नदीमा, यो कुइरी नदीमा बग्ने पानी हामी त्यत्तिकै पिन सक्छौँ। फिल्टरको बिस्लेरी पानीभन्दा राम्रो छ, तर त्यसको मूल्याङ्कन हामीले गर्न सकेका छैनौँ। हामी अब आउने जेनेरेसनले अर्ग्यानिकतिर यदि जाने हो भने हाम्रो लिभर फ्याटी हुने, युरिक एसिड हुने, हार्ट एट्याक हुने, विभिन्न खालका समस्याहरू चाहिँ उत्पादन हुने। अब सबै कुराहरू हामीले सबै उत्पादनहरू चाहिँ उद्योगका कुराहरू गर्छौँ, ठुला ठुला कल कारखानाका कुराहरू गर्छौँ। पहिला हामी चाहिँ करेसाबारी त राम्रोसँग लगाउन सकौँ, तरकारी त राम्रोसँग लगाउन सकौँ। आज गाउँ बस्तीमा म देख्छु, म बजारबाट हेर्छु, नेपालमा आउँदाको पालिमा हातमा झिल्लीमा टाँगेर चाहिँ हामी तरकारी ल्याएर गाउँतिर लम्किन्छौँ। यो कस्तो समाज हामी डेभलप गर्दैछौँ, कति विडम्बनामा हामी बाँचिरहेका छौँ होइन। हामी बन्दकोपी बजारबाट किनेर गाउँमा ल्याउँदैछौँ, खुर्सानी हरियो खुर्सानी किनेर बजारबाट ल्याउँदैछौँ, हरियो धनियाँ किनेर ल्याउँदैछौँ। यो कस्तो पीडा हो? कुन गाउँमा बाँचिरहेका छौँ? कुन कृषि प्रधान देशको कुरा गरिरहेका छौँ हामी? त्यसो भएको कारणले यो कुरामा फोकस गर्न अत्यन्तै जरुरी छ। कालो पत्र पछि गरौँला, पछि विकासका आधारहरू गरौँला। पहिला चाहिँ कृषिमा हामी फोकस गरौँ। कृषि प्रधान देश हो, कृषि प्रधान देश रहेन अब, किनभने हाम्रो छिमेकी राष्ट्रबाट प्रत्येक सालमा अरबौँ खरबौँको चाहिँ खुर्सानी मात्रै आइरहेको छ, हरियो खुर्सानी। मासुको कुरै छोडिदिनुहोस्। त्यसो भएको कारणले त्यो चिज मात्रै यदि हामीले रोक्न सक्ने हो भने, हामीले 10 साल मात्रै रोक्न सक्ने हो भने स्विजरल्यान्ड बन्छ नेपाल, अमेरिका बन्छ नेपाल होइन। त्यो चिज म आफ्नो कार्यकालमा आफ्नो गाउँपालिकामा रोक्ने अल्टिमेट गर्नेछु। म सख्त बन्द गर्नेछु त्यो कुरालाई। जस्तो शिक्षाको अवस्था पनि खस्किँदो छ, शिक्षाको विषयमा चाहिँ के गर्नुहुन्छ? शिक्षाको विषयमा के छ भने म आफै पनि द्वन्द्वकालमा मेरो शिक्षा बिग्ड्यो। कतिपय साथीहरूलाई थाहा पनि होला, म 8 कक्षा पढ्दै 2052-54 सालमा द्वन्द्वकाल भयो। त्यसरी म पढ्न सकिनँ। मैले अहिले इन्टर लेभलको इन्डिया लखनऊ विश्वविद्यालयबाट मैले तयारी गरिरहेको छु, प्राइभेट सेक्टरबाट। अब मलाई त्यति राम्रो इङ्ग्लिस आउँदैन। त्यसो भएको कारणले शिक्षा
अत्यन्तै जरुरी छ। शिक्षामा पनि अहिलेको जुन टेक्नोलोजी छ जस्तै मोबाइलका कुराहरू छन्, कम्प्युटरको कुराहरू छ हैन, विश्व एकदम सानो भएको छ अहिले। मोबाइलमा, फेसबुकमा, गुगलमा, युट्युबमा सबै कुराहरू, त्यस्तो खालको टेक्नोलोजी शिक्षा पढाइ हुनु पर्यो। जुन खालको चाहिँ पुरानो ढड्डामा पढाउने कुराहरू थियो त्यो रूपान्तर र परिवर्तन भएर टेक्नोलोजी खालको पढाइ हुनु पर्यो। जस्तै उपयोग हुन सक्ने मोबाइल बनाउन सिकाउने, कम्प्युटर बनाउन सिकाउने, रेडियो बनाउन सिकाउने, जनरेटर बनाउन सिकाउने हैन, घर बनाउन सिकाउने, भनौँ न अब कुर्सी टेबलहरू बनाउन सिकाउने, त्यस्तो खालको शिक्षाहरू उत्पादन हुनु पर्यो। त्यस्तो खालको शिक्षा, किनभने आइटी टेक्नोलोजी खालको शिक्षा हुनु पर्यो हैन। दोस्रो कुरा के हो भने हामी अरूलाई देखेर भन्दा पनि आफूलाई देखेर आफूलाई परिवर्तन गर्ने हो। मेरो कम्पिटिसन मसँग हुनुपर्छ।